नमस्कार कार्यक्रम विशेष विषयको यो श्रृङ्खलामा यहाँलाई स्वागत गर्दछु आज हामी फरक विषय र फरक पात्रका साथ उपस्थित भएका छौँ आजको कार्यक्रममा हामी सौन्दर्य प्रतियोगितासँग सम्बन्धित विषयमा कुराकानी गर्दैछौँ यसै प्रसङ्गलाई अगाडि बढाउनु पर्दा धेरै महिलाहरू विवाहपछि आफ्नो सबै कुरा परिवारप्रति समर्पित गरेर केवल कुशल गृहिणीको रूपमा आफूलाई समर्पित गर्ने प्रयास गर्दछन् कोही विवाहपछि आफ्नो क्षमता र प्रतिभाहरू सङ्कुचित बनेको ठान्नेहरू पनि हुन्छन् तर यही जमातभित्र केही यस्ता महिलाहरू पनि छन् जो विवाहपछि आफ्नो सफलतालाई थप उचाइमा पुर्याउन सफल भएका छन् साथै नेम र फेम दुवै स्थापित गर्न सफल भएका छन् यिनी सफल विवाहित महिलामध्येको एक मिस एसिया पेसिफिक प्रतियोगिताको क्राउन जितेर एउटा अलग इतिहास रच्न सफल चन्द्रा थापालाई आज स्टुडियोमा निम्त्याएका छौँ उहाँले हालै सिङ्गापुरमा सम्पन्न मिसेस एसिया पेसिफिकको क्राउन जितेर नेपाली महिलाको शान मान र पहिचानलाई विश्वमञ्चमा स्थापित गर्न सफल हुनुभएको छ आजको कार्यक्रममा उहाँको सफलताको प्रसङ्गसँगै उहाँको जीवन र जगतप्रतिको उहाँको सोच बुझाइसँगै उहाँको सार्वजनिक र निजी जीवनका थुप्रै पानाहरू पल्ट्याउने प्रयास गर्नेछौँ सर कार्यक्रममा यहाँलाई स्वागत छ धन्यवाद सर्वप्रथम यहाँलाई बधाई छ यो उपाधि र सफलताको लागि हजुर धेरै धेरै धन्यवाद यहाँलाई आफूलाई यो ताजसम्म कसरी पुर्याउनु भयो यो ताजसम्म पुर्याउनलाई मेरो मात्र मेहनत थिएन मेरो सम्पूर्ण परिवार मेरो साथीहरू र साथै दिनरातको मेहनत र म केही गर्छु बिहापछि मेरो जिन्दगीको एन्ड हुँदैन भनेर लागि परेको कारणले नै म यस ठाउँमा आज उभिएको छु जस्तो लाग्छ यस पोजिसनमा यो सफलताको पछाडि अरू कसैको पनि साथ मार्गदर्शन र सहयोग पनि छ कि यहाँको आफ्नै नितान्त निजी सोच र लक्ष्य हो निजी सोच भनेर म किनभने म म्यारिड वुमेन एउटा बिहा भइसकेपछि म मेरो हस्बेन्डसँग मात्रै नभए एउटा परिवारसँग बिहा गर्छु होइन अनि यो परिवारको साथ नभइकन म आज यो हुने थिइनँ र परिवार लगायत मेरो अर्गनाइजिङ टिम सबैजनाको साथको कारणले मैले सिङ्गापुरमा भएको मिसेस एसिया पेसिफिक मिसेस इन्टरनेसनल मिसेस एसिया पेसिफिकको ताज आफ्नो देश भित्राउन पाएँ र धेरै नै खुसी लाग्छ मलाई सधैँभरि यतिको माया र साथ दिने मान्छेहरू मेरो वरिपरि हुनुहुन्छ र यस्तै नै भइराख्यो नि जिन्दगीमा अगाडि जति पनि बाटोहरू खुल्ला हुन्छ मेरो लागि जति पनि अपर्च्युनिटी आउँछ त्यो सबैलाई नै म चिर्दै अगाडि बढ्नेछु जस्तो यो क्राउन जितिसकेपछिको तत्कालीन अनुभव कस्तो हुँदो रहेछ यहाँको लाइभ प्रोग्राम भएर छुट्याएका दर्शकहरूलाई अनुभव भन्नाले हाम्रो मिसेस भनेर मान्छेहरूले त्यति राम्रो नजरले हेर्ने पनि छैन अहिले उसम्म किनभने मिसेस भन्ने बित्तिकै घरको भित्र बस्नुपर्छ भन्ने मेन्टालिटी अझै पनि मान्छेहरूमा छ र ताज पहिरिसकेपछि मैले के चेन्ज पाएँ भने म मान्छे त सेम हो जस्ट मेरो आइडेन्टिटी चेन्ज भयो र बिहापछि पनि त केही गर्न सकिँदो रहेछ महिलाहरूले भनेर जस्तो एउटा पोजिटिभ कुराहरू पाएँ आफूमा र सबै मान्छेहरूलाई एउटा पोजिटिभिटी पनि स्प्रेड गरि नै राखेको छु या त्यही नै हो चेन्ज मैले पाएको यो ताज जितेपछि यसले दैनिक जीवनमा चाहिँ कस्तो फरक ल्याउँदो रहेछ दैनिक जीवनमा मलाई ताज पहिरनुभन्दा अगाडिको मान्छे र म धेरै नै चेन्ज भएको छु र सबैभन्दा प्रमुख कुरा त मैले के चेन्ज पाएँ भने आफूले आफूलाई कन्फिडेन्स पाएको छु र जिन्दगीमा केही चाह्यो भने गर्न नसकिने केही पनि होइन रहेछ र इच एन्ड एभ्री डे म मेहनत गर्दैछु अनि मलाई मैले के चाहिँ सिकेँ भने आफू नै सबैभन्दा बलियो हुनुपर्ने रहेछ आफू राम्रो भयो भने आफू बलियो भयो भने अरूलाई पनि चेन्ज गर्न सकिँदो रहेछ र ताज पहिरेपछि मैले इच एन्ड एभ्री डे अझ राम्रो अझ मेहनत गरेर आफूमा आफ्नो बेस्ट भर्जन निकाल्न प्रयास गर्दैछु र ताज पहिरेपछि मैले धेरै नै पोजिटिभिटी पनि पाएको छु आफूमा र आफूले पाएको पोजिटिभिटी अरूलाई स्प्रेड गरेर अरूको लाइफमा पनि थोरै पोजिटिभ चेन्ज ल्याइ नै राखेको छु यहाँले यो क्राउन जितेको जुन ब्युटी पेजेन्ट छ यो कस्तो प्रकारको अन्तर्राष्ट्रिय सौन्दर्य प्रतियोगिता हो र यसमा कति राष्ट्रको सहभागिता थियो हामीहरूको त्यसमा 28 राष्ट्रको वुमेनहरू हुनुहुन्थ्यो यो चाहिँ स्पेसली बिहे भइसकेपछि मान्छेको लाइफ एन्ड हुन्छ भन्ने कति मेन्टालिटीहरू छ नि त्यो मेन्टालिटीलाई चेन्ज गरेर बिहापछि पनि हामी महिलाले के गर्न सक्छौँ बिहापछि हामी चार ढोकाभित्र मात्रै सीमित रहँदैनौँ र धेरै कुरा गर्न सक्छौँ भनेर महिलाहरूलाई उत्प्रेरणा गर्ने एउटा टाइटल
अथवा एउटा के भनि अब एउटा सो भनौं त्यसले जस धेरै महिलाहरूलाई उत्प्रेरित गरे र हामी जस्तो जुन ब्याकवर्ड भएको कन्ट्री ले चाहिँ महिला पनि अगाडि बढेर केही गरौँ भनेर सिङ्गापुरमा अब एसिया उसको एसिया पेसिफिक भन्ने कुरा जुन टाइटल लिएर आए त्यसबाट अब हामी जस्तो कन्ट्रीले पनि धेरै इक्जाम्पल सेट गर्न सकिँदो रहेछ भन्ने कुरा फिल भयो र यस त्यही हो महिलाहरूले नि केही गर्न सकिन्छ भनेर सो चाहिँ क्रिएट गरेको रहेछ जस्तो यहाँले विवाहित महिलाहरूलाई को लागि एउटा प्रेरणाको स्रोत भनेर हजुर यो प्रेरणादायी कुरा गरिरहँदाखेरि त्यो प्रतियोगिताको दौरान यहाँले अनुभव गर्नुभएको त्यस्तो यादगार पलहरू पनि छ मैले यस्तो हुन्छ अब हामी इन्टरनेसनलबाट पनि धेरैजना आउनुभएको थियो र उहाँहरूको लाइफस्टाइल अब बिहेपछि उहाँहरूको त लाइफस्टाइल त नेपाल हाम्रो इन्डिया जस्तो कन्जर्भेटिभ छैन नि उहाँहरूको धेरै कुरा ओपन हुने रहेछ र यस्तै यस्तै कुराहरू चेन्ज पाए र इन्टरनेसनल प्रेजेन्टमा गएर चाहिँ अरूभन्दा सबैभन्दा धेरै कुरा के चेन्ज पाउने रहेछ भने पोजिटिभिटी र केही कुरा गर्न सकिन्छ र केही एजले अथवा बिए भइसकेपछि अथवा बच्चा भइसकेपछि केही कुराले रोक्दैन भन्ने कुरा धेरै कुरा सिकेँ मैले अबको भावी योजना र सोच चाहिँ के छ अहिले मेरो खासै म विवाहित मात्रै नभएर बिसाइड्स बिङ म्यारिड मेरो दुईवटा छोराहरू छ मैले उनीहरूको केयर गर्नुपर्छ फ्यामिलीको केयर गर्दैछु र खाना लाउनलाई पनि त एउटा केही काम गर्नु पऱ्यो र म हामी बिजनेसमा बिजी छौँ मैले खासै मेरो केही प्लान छैन तर मेरो अर्गनाइजेसनले हामीहरूको यो ह्युमन ट्राफिकिङ सम्बन्धी केही इनिसिएसन गर्ने भनेर प्लान गर्दैछौँ हामी त्योतिर लागिपर्छौँ होला र कमिङ फ्युचरमा हेरौँ मलाई साह्रै इन्ट्रेस्ट लाग्ने भनेको चाहिँ बच्चाहरूको लागि केही गरौँ जस्तो लाग्छ र मलाई चाहिँ एउटा बेन्जामिन फ्रान्कलिनको एउटा कोट छ एक्सन स्टिक्स लाउडर देन वर्ड्स र मलाई बोलेर होइन गरेर देखाउनु छ र हेरौँ फर्दर लाइफमा अझ के गर्न सकिन्छ जस्तो यहाँको बारेमा जान्न चाहने बुझ्न चाहनेहरू धेरै छन् हजुर हजुर उनीहरूलाई यहाँको आफ्नो र पारिवारिक पृष्ठभूमिको बारेमा थोरै बताइदिनुहोस् मेरो चाहिँ अब हामी फ्यामिली चाहिँ जोइन्ट फ्यामिलीमा छौँ मेरो नन्द आमाजु मम्मी बुवा मेरो हस्बेन्ड अनि मेरो छोराहरू हामी सबैजना एकै ठाउँमा बस्छौँ र त्यो युनिटीको कारणले एकै ठाउँमा बसेको कारणले पनि होला म अगाडि बढ्नलाई धेरै मलाई सहयोग पुगिरहेको छ र बिसाइड्स बिङ द्याट मेरो आफ्नो पश्मिना फ्याक्ट्री छ म पश्मिना फ्याक्ट्रीमा हेल्प गर्दैछु र द्याट्स अल नेपाली महिलाहरूले अवसर पायो भने नेपाली महिला विश्वका अन्य देशका कुनै पनि देशका महिलाहरूभन्दा कम छैनन् भन्ने कुरा यहाँले जुन सफलता प्राप्त गर्नु त्योबाट यहाँले पुष्टि गरिसक्नुभयो यहाँको यो सफलताको कथा यो सफलताको प्रेरणा अथवा सन्देश आम नेपाली महिलाहरूलाई कसरी प्रवाह गर्ने सोच बनाउनु भएको छ सर्वप्रथम के भन्नुहुन्छ भने भन्छु भने आफ्नो मनमा लागेको कुरा के छ आफ्नो इच्छाहरू के छ त्यसलाई नमार्नुहोस् किनभने एक टाइम जिन्दगी पाइन्छ र त्यसलाई अब फ्यामिलीलाई कसरी कन्भिन्स गर्नुहुन्छ भन्ने कुरा आफ्नो हातमा हुन्छ र फ्यामिलीको विकनेस फ्यामिलीको स्ट्रेन्थ सबै कुरा सबैजनालाई थाहा भएको हुन्छ र फ्यामिलीले पनि के सपोर्ट गर्नु पऱ्यो भने एउटा महिलाले घरमा बसेर घरलाई यति राम्रो बनाउँछिन् भने घरबाट बाहिर निस्क्यो भने त त्यो फ्यामिलीको नाम कति राम्रो गर्छिन् होला र देशलाई कति अगाडि बढाउनमा मद्दत गर्छिन् होला त्यो सबै फ्यामिलीले बुझ्नु पऱ्यो र महिलाहरूलाई उत्प्रेरणा गर्दै र हस्बेन्ड र वाइफ भनौँ अथवा मेल पार्टनर्स हातमा हात मिलाएर अगाडि बढौँ र अगाडि बढेपछि डेफिनेटली घरबाट बाहिर निस्केपछि महिलाले घरभित्र यति सुन्दर बनाएको घरलाई महिलाले घरबाट बाहिर निस्क्यो भने देशलाई कति सुन्दर बनाउँछन् होला त यो सबै बुझ्नुपर्ने जरुरी छ तपाईँको भनाइ मलाई बरु रमाइलो लाग्यो यसै प्रसङ्गसँग कुरा अगाडि बढाउँ जस्तो विवाहित महिलाप्रति अझै नेपाली समाज उदार बन्न सकिराखेको छैन तपाईँ जस्तै क्षमता प्रतिभा भएका र तपाईँ जस्तै सपना साँचेका धेरै महिलाहरू हुन सक्छन् तर विभिन्न कारणले उनीहरू आफूलाई अगाडि ल्याउन सकिरहेका छन् आज यो क्राउन जितिरहँदा ती महिलाहरू तपाईँ के भन्न चाहनुहुन्छ केही पनि असम्भव हुँदैन मेन आफूले आफूमा विश्वास राख्नुपर्छ र आफ्नो इच्छा आकाङ्क्षाहरू के छ भन्ने कुरा फ्यामिलीलाई कन्भिन्स गराएर किनभने बिहा भन्ने बित्तिकै पहिला सुरु फ्यामिली आउँछ हामीहरूको आफूले एक्लै गरेर हिँड्छु भनेर पनि केही सकिँदैन र फ्यामिलीलाई कन्भिन्स गरेर कुनै कार्य पनि हामीहरूले गर्न नसकिने छैनौँ र महिला हामी जस हामीमा कति क्वालिटी छ भन्ने कुरा त धेरैजनाले बुझ्नु नै भएको छ किन महिलाले एउटा जन्म दिन सक्छिन् एउटा मान्छे बनाउन सक्छिन् जन्माएर हुर्काएर नर्चर गरेर ठुलो बनाएर एउटा क्यापेबल मान्छे बनाउन सक्छिन् भने महिला पुरुष सबैजना अगाडि आएर
प्लस महिलाहरूले आफूले आफूमा विश्वास राख्नुपर्छ. आफूमा आफू विश्वास भएन भने कसैले पनि विश्वास गर्दैन जस्तो लाग्छ. जस्तो तपाईँ विवाहित महिला हुनुहुन्छ, जस्तो नेपाली सामाजिक परिवेशको कुरा म गर्दैछु, धेरै पुरुषहरू आफ्नो धर्मपत्नीलाई धर्मपत्नीको रूपमा रहस् भन्ने चाहन्छन् र उनीहरूको हरेक क्रियाकलाप आफ्नो नजरभित्र मात्रै होस् भन्ने चाहनुहुन्छ. यस्ता सोच र प्रवृत्ति तपाईँ के भन्नुहुन्छ? त्यो सोचलाई चाहिँ डेफिनेटली चेन्ज गराउनै पर्छ. किनभने एउटा हातले ताली बज्दैन, दुईवटा हातले ताली बज्छ. र आफ्नो वाइफलाई पनि उत्तिकै सक्षम बनाउनुहुन्छ भने बल्ल त्यो माया प्रगाढ हुन्छ. र माया यति नै, यदि माया गर्नु नै हुन्छ भने आफ्नो वाइफको इच्छा आकाङ्क्षा के छ सबै कुरा बुझेर उसलाई पनि अगाडि बढाउनु प्रयास गर्नुहोस्. र यदि ऊ अगाडि बढ्छ भने घर पनि अगाडि बढ्छ र तपाईँ सधैँभरि खुसी पनि रहन सक्नुहुन्छ. तपाईँ किशोरी युवती हुँदै अहिले विवाहित महिला रूपमा अहिले परिवार सम्हाल्दै हुनुहुन्छ. यहाँको पछिल्लो सफलताले धेरै महिलाहरूले यहाँलाई रोल मोडल रूपमा हेरिराखेको अवस्था छ. हजुर, तपाईँ यो भनिदिनुहोस् कि तपाईँको अनुभवको आधारमा अहिले किशोर र युवा उमेरमा हिँडिरहेका छोरीहरूलाई घर र परिवारले कस्तो वातावरण दिनुपर्छ र छोरीहरूलाई कसरी हुर्काइनुपर्छ जस्तो लाग्छ यहाँलाई? छोरीहरूलाई पनि छोरासरी नै हुर्काउनुपर्छ. किनभने छोरी भनेको यस्तो कुरा हो कि छोराले जतिको गर्न सक्छ छोरीले त्योभन्दा धेरै गर्न सक्छ जस्तो लाग्छ मलाई. किन भन्दाखेरि छोरीले आफ्नो घरमा बस्दा पनि आफ्नो घर राम्रो बनाउँछ र विवाहपछि पनि अर्काको घरमा गएर आफ्नो घरको साथै अरूको घर पनि राम्रो बनाउँछन्. र महिलालाई यदि हामीले अगाडि बढायौँ भने, छोरीहरूलाई अलिकति अगाडि बढायौँ भने हामी धेरै नै प्रगतितर्फ अगाडि बढ्दछौँ. र यति मात्र नभएर छोरी भनेको भविष्यको कर्णधार भनेर छोरालाई लिइन्छ नि. आजभोलि छोरी पनि उत्तिकै क्यापेबल छन् र हाम्रो वर्ल्ड, हाम्रो देश चाहिँ किन पछाडि परेको भन्दाखेरि हामी छोरीहरूलाई अगाडि बढ्न दिँदैनौँ. छोरीहरूलाई जहिले पनि एउटा बक्सभित्र राख्न खोज्छौँ. जस्तै यति बजेभन्दा यति बाहिर निस्किनु हुँदैन, यति बजेभन्दा भित्र घर आइसक्नुपर्छ. र यो कुरा छोरालाई जतिको लागु गर्नुहुन्छ, छोरीलाई पनि यो कुरा उत्ति नै लागु गर्नुभयो भने धेरै नै राम्रो हुन्छ जस्तो लाग्छ. हामी कार्यक्रमको अन्तमा आइसकेका छौँ. अन्तमा के भन्न चाहनुहुन्छ? अन्तमा म मेन सबै महिलाहरूलाई के भन्छु भने, सबैजनाले कम्पेरिजन गरिरहनु भएको हुन्छ एकले अर्कालाई. आफ्नो दुईवटा हात हेर्नुहोस्, आफ्नो दुईवटा हात त एकअर्कासँग मिल्दोजुल्दो हुँदैन भने हामी अरू जस्तो भएर अरूलाई अरूसँग कम्पेरिजन गरेर अगाडि कसरी बढ्न सक्छौँ, होइन र? सो आफ्नो युनिक एबिलिटी के छ त्यसलाई अगाडि बढाएर, आफ्नो इच्छा आकाङ्क्षा के छ त्यसलाई बुझेर, र त्यसले आफ्नो फ्यामिलीलाई कतिको बेनिफिट गर्छ, आफ्नो फ्यामिलीलाई केही नराम्रो गर्छ कि गर्दैन सबै बुझेर फ्यामिलीलाई कन्भिन्स गराएर अगाडि बढौँ. र यदि हामी सबैजना त्यसरी अगाडि बढ्यौँ भने महिलाहरू यो देश छिट्टै नै विकसित राष्ट्रको सूचीमा छिट्टै नै आउँछ. र अन्त्यमा ह्याप्पी न्यु इयर, नयाँ वर्षको शुभकामना भन्दै म मेरो यहीँ सघाउँछु. धन्यवाद यहाँको समय र यो संवादको लागि यहाँलाई धेरै धन्यवाद. आदरणीय दर्शक, हामीले यति जन कुराकानी गऱ्यौँ मिसेस एसिया पेसिफिकको क्राउन होल्डर चन्दा थापासँग. कार्यक्रमको निर्धारित समय सकिएको छ. अर्को कार्यक्रममा विशेष व्यक्तित्वसँगको विशेष कुराकानी लिएर फेरि उपस्थित हुनेछौँ. तबसम्मको लागि कार्यक्रमबाट आज्ञा चाहन्छु. नमस्कार.